यो हो कालीमाटीको मछली मार्केट, माछाको मार्केट। बडा बडा मछली प्याक गर्के आए रे। यो हो कालीमाटीको माछा मार्केट। माछा मार्केटमा आज हामी माछा लिन आएको छु। माछाहरू बनाउँदैछ, हेर्दैछ। भाडा भाडामा माछा छ, भाडा भाडामा। यो चाहिँ कालीमाटीको माछा मार्केट। यहाँ चाहिँ माछा मात्रै बेच्छ। यो साइडमा सम्पूर्ण आइटमको माछाहरू पाउँछ यहाँ। जिउँदो मरेको माछा सबै माछा पाउँछ। यो सबैजनाको माछा बोर्डरबाट, इन्डिया अब इन्डियन माछा। यहाँ चाहिँ माछाहरू बेच्न राखिन्छ गाइज। म चाहिँ कालीमाटीमा आएको थिएँ होइन, यसो कालीमाटी फलफुल तथा तरकारी मन्डी हो, नेपालकै सबैभन्दा ठुलो कालीमाटी। सो यहाँ चाहिँ म चाहिँ यतापट्टि चाहिँ माछाको मात्रै मार्केट छ यो लाइनमा। सो कालीमाटीको धेरै पछि आउँदाखेरि, आज चाहिँ यो माछा लिन आउँदाखेरि माछाको पनि एउटा छोटो भिडियो बनाउनु मन लाग्यो। सो यो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति भनेको छ। त्यहाँ आउने बित्तिकै, मुखमा आउने बित्तिकै राइट साइडमा चाहिँ यतापट्टि चाहिँ माछा मार्केट छ। सो यहाँबाट भित्र चिनिन्छ, उता यता चाहिँ सवारी साधन, उताबाट गाडीहरू पनि भित्र चिन्न सक्छ। यहाँ फलफुल, खरबुजा, तरबुजा, मेवा। यहाँभित्र चाहिँ होलसेल, यहाँ चाहिँ 5 किलोभन्दा तलको तरकारी सामानहरू दिँदैन। यहाँ चाहिँ 1 किलो पनि पाइन्छ। सो भित्र जुन तरकारी मन्डी, ठुलो तरकारी मन्डीभित्र चाहिँ 5 किलोभन्दा मुनिको सामानहरू चाहिँ खरिद गर्न पाइँदैन। र खुद्राको लागि चाहिँ यहाँ छुट्टै कालीमाटी फलफुल तथा तरकारी विकास समितिले चाहिँ खुद्रा बजार भनेर चाहिँ तोक दिएको छ। अब म चाहिँ यहाँ खुद्रा तरकारीहरू किन्छु केही सामान, किन भन्दाखेरि मलाई 5 किलो चाहिँदैन। त्यो भएको कारणले थोरै सामानहरू म यो बाहिर नै किन्छु। यहाँ चाहिँ खुद्रा बजार छ। यो चाहिँ कालीमाटीको खुद्रा व्यापार केन्द्र। यहाँ बाहिर अझ त्योभन्दा नि खुद्रा पाइन्छ। त्यो बाहिरपट्टि सबै सागसब्जीहरू चाहिँ राख्छ। यहाँ चाहिँ हरियो परियो सागहरू, र यहाँभित्र चाहिँ खुद्रा व्यापार छ, काकतीहरू छ। यहाँभित्र जान्छु म, यहाँभित्रको माहौल यस्तो हुन्छ गाइस। कहाँ गएछ?
That's a full full puzzle, so guys. Saga, you suck, mokai, suck, full flower, flower, neuro. अब हामी चाहिँ निस्कँदै छौ कालीमाटीको फलफूल तथा तरकारी बजारबाट बजार प्रयोग गर्नु भएकोमा हार्दिक धन्यवाद कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति रे ल धन्यवाद भाइ है त अब गाइस घर जान लागेको कालीमाटी तरकारी फलफूल बजार घुमेर हैन अलिअलि तरकारी सरकार लियो माछा साछा लियो हैन तरकारीहरु टमाटर प्याजहरु माछा चाहिँ गाइस हैन नर्मल माछा सस्तो पनि थियो भए पनि के माछा भन्छ नाम चाहिँ थाहा छैन गाइस हैन जम्मा 220 रुपैयाँ किलोमा लिएर आएको त्यो माछा चाहिँ माछाहरु सस्तो पाउँदो रहेछ होलसेल पसलमा होलसेल दाममा अब चाहिँ हामी घर जाँदैछौँ आजको ब्लग चाहिँ होइन इन्डिङ गर्न चाहन्छु थ्याङ्क यू फर वाचिङ एन्ड सब्सक्राइब माई च्यानल युनिक टिभी थ्याङ्क यू सो मच